माननीय सभामुख महोदय म आज यहाँ एउटा आतंकको विषयमा बोल्न शून्य समय बोल्न उभिएकी छु हिजो युद्धको विभीषिकामा जनता आतंकित हुन्थे आक्रान्तिक हुन्थे तर आज सानो भन्दा सानो कुरोले जनतालाई आतंकित बनाएको छ त्यो हो धरानमा धरान जस्तो सुन्दर ठाउँमा पनि बाँदरको आतंक फैलिरहेको छ नेपाल एक कृषि प्रधान देश हो यहाँ मुख्य आम्दानीको स्रोत धान मकै कोदो गहुँको खेती हो धेरै हाम्रा बस्तीहरू जंगलको नजिकमा पर्ने भएकाले ती ठाउँहरूमा हात्ती आतंकदेखि लिएर अधिकांश पहाड तथा जंगलको छेउछाउमा रहेका बस्तीहरूमा बाँदरको आतंक छ बाँदरले पाकेको अन्नबाली नष्ट गरिदिने बारीका फलफुलहरू जस्तै आँप लिची केरा लगायतका खानेकुराहरू नष्ट गरिदिने भारी नोक्सानी गरिदिने त्यसको अतिरिक्त सहर बजारमा समेत चौका चौका पछि भारी नोक्सान पुर्याउने र घरका कोठा कोठामा पछि त्यहाँ भएका सरसामान र खाद्यान्न सामग्रीहरूलाई नोक्सान पुर्याउनका साथै साना बालबालिकाहरूलाई आक्रमण गरी चिथोरी दिने आदि जस्ता कार्यहरू विगतदेखि हुँदै आइरहेको कारण धरान बजार पनि बाँदर आतंकबाट अछुत रहेन यसबाट छुटकारा पाउन सरकारको सही ध्यान पुग्न नसकेको कारणले गर्दा जनता त्राहिमाम र आतंकित छन् हालै मात्र विभिन्न पहाडी जिल्लाहरूमा बाँदरको व्यवस्थापन गर्न बजेटहरू पनि छुटिएको छ त्यस कारणले गर्दाखेरि धरान एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ अहिले बजारमा पनि बाँदरहरू आएर त्यहाँ आतंक फैलाइरहेको हुँदा म सभामुख मार्फत सरकारमा ध्यान आकर्षण गर्न चाहन्छु यसमा सरकारले यो बाँदरको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा ध्यान पुर्याओस् भन्ने कुरा यहाँहरू समक्ष राख्दै बिदा हुन्छु धन्यवाद अभिवादन